नयाँ बानेश्वरमा बुधबार बसेको प्रतिनिधि सभा बैठकमा माओवादी सांसदहरूले प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्ने कानूनी प्रावधान रहेको धारणा राखे। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवप्रसाद गुरुङले दल विभाजित भएको अवस्थामा सरकारको अवस्था के हुने हो भन्ने प्रश्न उब्जिएको बताउनुभयो। त्यस्तै उहाँले सर्वोच्च अदालतको पछिल्लो फैसलापछि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्ने कानूनी प्रावधान रहेको अवगत गराउनुभयो। साथै उहाँले सरकारले संसदलाई बिजनेसविहीन बनाइरहेको आरोप लगाउँदै सरकारले संसदलाई बिजनेसविहीन बनाउँदा थुप्रै महत्त्वपूर्ण विधेयक अड्किएर बसेको र सामान्य एजेन्डामा मात्रै संसद बैठक सीमित भएको बताउनुभयो। नेपालको प्र्याक्टिस संसदीय प्र्याक्टिस हेर्दाखेरि 47 सालको संविधानमा पनि 4 पटकसम्म चाहिँ तपाईँको चाहिँ संसद भङ्ग गरेको छ, 4 पटक केयरटेकरमा गएको छ अथवा काम चलाउ सरकारमा गएको छ। र एवं प्रकारले पछिल्लो समयमा चाहिँ 63 सालको अन्तरिम संविधानमा पनि चाहिँ केयरटेकरको काम चलाउ सरकारको चाहिँ व्यवस्था भएको चाहिँ छ। र अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ संसद भङ्ग भएको अवस्थामा, विघटन भएको अवस्थामा काम चलाउ सरकारमा परिणत भएको व्यवस्था देखिन्छ। र काम चलाउ सरकारमा परिवर्तन भएको अवस्थामा सर्वोच्च अदालतको फैसलाले पुनर्स्थापना गर्दा होस् या चाहिँ विघटनलाई सदर गर्दा होस्, दुवै अवस्थामा चाहिँ सरकारको पुनर्स्थापना गरेको छैन। अहिलेसम्म 4 पटकसम्म 47 सालको संविधानको बेलामा पनि चाहिँ तपाईँको सरकारको पुनर्स्थापना गरेको थिएन। बैठकमा एमालेका सांसद शान्ता चौधरीले सरकारले गरेका अति महत्त्वपूर्ण काम नदेख्ने, विरोधका लागि मात्रै विरोध गर्ने परिपाटी त्यागेर सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्नुपर्ने बताउनुभयो। विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? सम्माननीय सभामुख महोदय, म यहाँ केही कुराहरू राख्न चाहन्छु। आज 3 दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ। सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले। कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले हालै बढी गाउँपालिका घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाही तथा घाइतेको उपचारको व्यवस्था मिलाउन सरकार समक्ष माग गर्नुभयो। व्यक्तिलाई अविलम्ब पक्राउ गरी कानुनी कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, घटनामा परि घाइते हुनुभएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति उचित स्वास्थ्य उपचारको लागि सरकार समक्ष माग गर्दछु। साथै ज्यान गुमाउने प्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले म्यानमारको घटनाका सम्बन्धमा म्यानमारका पछिल्लो केही दिन यता सैनिक सरकारले नागरिक प्रदर्शनमा नरसंहार गरिरहेको छ घटना र प्रवृत्ति अत्यन्त अमान्य र निन्दनीय छ। जनतामाथिको दमन तत्काल रोकेर निर्वाचित सरकार बहाल गर्ने, लोकतन्त्रवादी नेत्री आङ सान सुकी लगायत सबैलाई रिहा गर्न र लोकतन्त्र पुनर्स्थापित गर्न म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आवश्यक देखिएको छ। त्यसअघि बैठकको शून्य समयमा कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रतिनिधि सभामा प्रधानमन्त्री केपी ओली अनुपस्थित भएको विषयमा प्रश्न उठाउनुभयो। उहाँले प्रधानमन्त्री संसदमा नआउनुको कारण सुरक्षा खतरा हो कि नैतिक खतराको महसुस भएर हो भन्दै प्रश्न पनि गर्नुभयो। यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो। यदि सुरक्षा खतरा छैन भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफ्नै देशको सुरक्षा व्यवस्था र सुरक्षा क्षमतामाथि प्रश्न उठ्ने गरी यस्तो गैर जिम्मेवार, असत्य र बनावटी अभिव्यक्ति किन दिनुभयो? सभामुख महोदय, यथाशीघ्र स्वयं प्रधानमन्त्रीजीले अथवा गृहमन्त्रीजीले अथवा सरकारको प्रवक्ताजीबाट यसबारे संसदमा स्पष्ट गर्नुपर्छ, यथाशीघ्र स्पष्टीकरण दिनुपर्छ। सांसदहरूले शून्य र विशेष समयमा जनजीविकाको सवालमा सभामुखतर्फ सरकारको ध्यानकर्षण गराएका थिए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन र राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्नुभयो। त्यस्तै विकास तथा प्रविधि समितिका सभापति कल्याणी कुमारी खड्काले विकास तथा प्रविधि समितिको वार्षिक प्रतिवेदन 2077 र नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2077 पेश गर्नुभएको थियो।